ओए ओए मदर गुड मर्निङ है सबैजनालाई। आज चाहिँ म बिहानै कति 4:30 बजीतिर उठेको अनि म चाहिँ यत्तिकै हाइकिङ जानु लाग्यो। हाइकिङ त के भन्ने बाइकमा जानु लाग्यो के अरे। अनि चाहिँ मेरो चाहिँ आवाज रेकर्डै नभइरहेको थियो। मैले यति बेला रेकर्ड गरिरहेको थिएँ तर के अरे माइक जोड्नै बिर्सेको मैले। अनि यो चाहिँ मैले पछि रेकर्ड गरेर हालेको। ओहो कस्तो चिसो भएको हो, तर खासै चिसो चाहिँ छैन आज। यहाँ त यस्तो जाडो भएको छ, डाँडामा त सही जाडो हुने भयो त। घुम चाहिँ दामी लागेछ आज, जुनेली रात भन्छ नि त। आहा कति मजा आएको यार चलाउन खाली रोडमा। सही मजा आउँछ कि मोटरमा चाहिँ, खाली रोड यार। जाडोमा यही झ्याउ छ क्या, बाइक चलाउने कस्तो झ्याउ लाग्ने, चिसो हुने क्या हात साह्रै। फेरि मलाई पन्जा लाउने कस्तो झ्याउ लाग्छ यार, मेसै पाउँदैन क्या अलि, त्यही मैले लाउँदैन। ल्याउन त ल्याएको छु, अलि साह्रै जाडो भयो भने चाहिँ म लगाउँछु अहिले। त जङ्गलको बाटोमा फेरि जाडोले हातै नचल्ला नि, फ्रोस्ट बाइट होला फेरि। अस्तिको त्यसरी मोबाइलै खस्ला यार फेरि। मोबाइलै खस्यो भने त औडा हुन्छ नि, पैसा छैन अर्को मोबाइल किन्ने फेरि। ल अहिले हल्का माथि पुगेर भेटौँ है त। साह्रै अगाडि भयो चाहिँ पछाडि ए बल्ल आयो। छु अहिले त हात डेन्जर फ्रिज भयो यार। कोही मान्छे छैन त यता। ओहो बजे त बिहान बिहान जगिङ गर्दै हुनुहुन्छ त। यो चाहिँ वान वे हो क्या, त्यही ठिक छ यार।
उताबाट गाडी आउँदैन, ढुक्क आफूले मात्रै चलाउने। तर मैले आँखा राम्रोसँग देखिरहेको छैन। आमा दामी भ्यू देख्दो रहेछ। मै मात्र होला यस्तो साइको भ्यान भ्यान आउने भनेको त, अरू मान्छेहरू पनि रहेछ। तर हुन्छ मान्छेहरू माथि सायद हुन्छ होला, हाइकिङ गर्ने मान्छेहरू नै हुन्छ। नेपालमा यस्तो बाटो हुने भए लाइटै हुन्थेन होला, जे स्याझै छ सरङकोटको बाटो जस्तै क्या। कहाँ पुगेर आयो कि घरै त्यता, घर त खोइ भयो जस्तो त लाग्दैन त्यता। ओइ मुन्दा हामी देखेको बाटो चाहिँ तर्साउने खालको रहेछ। नेपालमा त बाटोमा बाघले खाइदियो भन्छ यार, चलाइरहेको बाघले खाइदियो अरे मान्छेलाई। यता पो रहेछ, सिधै गएर फेरि झ्याङतिर हालिदिएछ, हात चाहिँ सही जम्यो। डेरिङ मान्छेहरू रहेछ हौ। कस्तो राति राति यस्तो बाटो हिँड्न सकेको होला यार। अझै लाइट पनि बाले होइन कि बजेले त, ढुक्क हिँड्दैन। के हो त्यो मान्छे पो रहेछ। यहाँको बाजे बजेहरू चाहिँ त्यो भ्यान भ्यान यसरी हिँड्छ क्या। आफ्नो स्वास्थ्यको ख्याल पनि राख्नुपर्छ, भ्यान भ्यान हिँड्नुपर्छ। म जसरी सधैँ यसरी भ्यान भ्यान उठ्नुपर्छ। नेपालमा सनराइज हेर्ने भनेर भ्यान भ्यान केटाहरूसँग उठ्दै जान्थे यार सरङकोट। जहिले मिस हुने क्या, एउटाले कुर्यो भने अर्कोले ढिलो गर्छ, अर्कोले कुर्यो भने अर्कोले ढिलो गर्छ। चाहिँ ठिकै एक्लै आएको ठिक। तर हाइकिङको क्रेज बढेको छ हङकङमा आजकल निकै। डिस्टर्ब भयो होला यार यहाँ जानवरहरूलाई। माथिबाट फेरि कस्तो दामी देख्छ नि भ्यू, यो बिल्डिङहरूको लाइट साइट दामी देख्छ होला। बादल लागेन भने। आसमान की ऊंचाइयों में कोहरा ही कोहरा। एक राउन्डै हान्यो पनक्कै। कस्तो जाडो भएको नि हात मेरो हातै जम्यो। त आगो ताप्न पाए त यार कस्तो मजा आउँथ्यो होला। अगाडि भूत अचानक आइदिएको गरेको झम्म। के गर्थ्यो होला यार मैले, सिधै हुन्काइदिन्थ्यो म त आँखा चिम्म गरेर। आयो आयो मान्छेहरू त रहेछ यार। कति रहेछ, म मात्रै एउटै साइकल होला भनेको त। आम्मा ओए हावा त डर आज। कस्तो डेन्जर हावा आएको यार। भ्यू चाहिँ दामी देख्छ यहाँ तलको बिल्डिङहरू। माथि जानु लागेको बाटो नि यहाँ।
बाटो हो कि कहाँबाट होला हेलमेट त निकाल्नै मन लाग्छ नि यार यस्तो चिसो आवाज कता कता बाटो नि माथि डेन्जर हावा होला If I'm overthinking, I'm really trying, so I should stop it. So hard on myself, it's true. Pick apart the things I do. Been in hiding, backsliding, keep rewinding, pulling the thread through the loop, trying to find the faith I knew. Always thought that it would just feel right. I've been looking out for signs. I'm scared that I'm running out of time, trying to tell myself I'm fine. I'm waking up and I can't let go. I'm in my head but I can't say no. Hate that I do this all the time. Don't wanna focus another moment on the things that I can't control. I need to find some peace of mind tonight. I don't wanna think about it now, nah, nah. I don't wanna think about it now, nah, nah. केरा फ्लेभरको रहेछ त्यो झाडीले पानी पानी बनायो टेन्सन भयो यार भर्खरै नै हरायो खस्न नि फेरि कहाँ खसेको कि यहाँ ओह्रालोमा खसे रहेछ यतातिर खसेको भएर दिन जानु त्यहाँ माथिबाट झरेको टेन्सन भयो डेन्जर हावा लागेको थियो क्या अनि त्यही नि उडाइदिएको त आउनै मानेन उता के अन्त नि अब माया मारिदिनु पर्यो सेन्टी बनाएर त्यहाँबाट यहाँ झरेको यतैतिर थियो अब कसरी जाने त उता जाने ठाउँमै जाने छोडिदिनु पर्यो अब बेकार आएछ यार आज सैड लाइफ दशा यार आज यार ओह माय गॉड अब नो मोर ड्रोन शॉट चुप लाएर घर जाने
उकालोमा चाहिँ यत्तिकै आफै जान्छ कि क्या मजा आउँछ यार केही गर्नै पर्दैन छोडिदियो आफूले ह्यान्डल मात्रै घुमाउने छु कस्तो हावा आयो अरे म यो ठाउँमा अब जिन्दगीमा आउँदिनँ मेरो ड्रोन लैहाल्यो के रे हावाले मास्क पनि उड्यो यार हावाले अब यो हेलमेट लाउँदै जानुपर्छ ल अब नेक्स्ट भिडियोमा भेटौँला